power rim loom. Izu. अनि यस्तो कालो बुढीले के फोटो खिच्नु मलाई बुझ्छ रहेछ तपाईँको शरीरमा जुमरा नटोको छ है बाबु मेरो मेरो कालले सुन्नु नपाओस् बुझ्छ रहेछ तपाईँको शरीरमा जुमरा नटोको छ है बाबु मेरो मेरो कालले सुन्नु नपाओस् दैन आमै अनि यो दया म हिँडेको कुरा हुन्छ टोटकिनी बुढे कुन हो भन्दै आयो भने म घर छ्याक्कै पुग्छ बुढा र बुढी मात्रै छ छोरा भाइले कुटेर हेला गरेर बसिसके छैन अझलाई त्यहाँ पुग्दैछ पानी आउँदैन ल हस् आमा हस् मैले बोले त हेर देउताले बोले जस्तै पनि नमर्ने मऱ्यो भने कतिलाई भने मैले भने चाहिँ मरे भए गए मासिन् कति मर्दा फेरि यस्तो ज्ञानी भए मान्छे कसरी भेट भयो ज्ञानी रहेछ म जस्तै रहेछ तपाईँलाई मेरो कुरा त मिल्यो नि त है ठिक भगवान् जमा भयो हे ईश्वर भगवान् तपाईँको शरीरमा झुम्र अनि मेरो फोटो कसरी खिच्छ अनि अनि यस्तो कालो बुढीले के फोटो खिच्नु मलाई कालो र गोरुसँग मतलब हुँदैन कि आमा हजुर कालो भए चाहिँ माया नलाग्ने गोरो भए चाहिँ कुरा हुन्छ दया मायाको कुरा हुन्छ मनको तपाईँ जतिको उमेर यदि बाँचे भने अनि म पनि तपाईँ जस्तै चाउरी पर्ने हो तपाईँ जस्तै कालो हुने हो अनि बुझ्नुभयो माया लाग्ने कुरा र कालो र गोरो छालासँग रङसँग मतलब हुँदैन आमै अनि यो दया र माया हृदयको कुरा हुन्छ हो दया र माया भन्ने कुरा हृदयको कुरा हुन्छ